तीन सुनौला केशहरू भएको राक्षस। धेरै पहिला एउटा सानो शहरमा गरिब किसानको जोडीलाई भाग्यले साथ दियो। उनीहरूको एउटा छोरा जन्मियो जसको बायाँ कान पछाडि जन्म चिन्ह थियो। उक्त केटालाई महान बन्छ भन्ने भविष्यवाणी गरिएको थियो। उसले आफ्नो भाग्य र धन आफ्नो परिवारमा मात्र नभई पुरै सहरको लागि ल्याउने पनि थियो। यो पनि विश्वास गरिएको थियो कि ऊ जवान भएपछि राजाको छोरीसँग उसको विवाह हुनेछ। तिनीहरू असाध्यै भाग्यमानी थिए। ती किसान जोडी निकै खुसी हुन्छन्। जब राजाले त्यो केटाको बारेमा थाहा पाउँछन् उनी असाध्यै रिसाउँछन्। कसरी त्यो किसानको छोराले मेरी छोरी राजकुमारीसँग विवाह गर्न सक्छ? राजा आफू एकदमै धनी मान्छे र जग्गावाल हुँ भन्दै किसानको घरमा गए। राजा आफू सन्तानविहीन भएको कुरा ढाँट्दै किसानको एकमात्र छोराको बदला दुईवटा सुनको सिक्का दिने प्रस्ताव गर्छन्। किसान जोडी केही बेर सोच्छन्। उनीहरू विनम्रतापूर्वक सुनलाई अस्वीकार गर्छन् तर आफ्नो छोरा दिन भने राजी हुन्छन्। ती किसानहरूलाई थाहा थियो कि उनीहरूले आफ्नो छोरालाई दिनुपर्ने सबै कुराहरू दिन सक्दैनौ। राजाले किसानहरूको त्यो सानो छोरालाई लिएर सहर बाहिर जान लागेको बग्गीमा राखिदिए। उनी त्यो केटालाई आफ्नै छोरीबाट टाढा राख्न चाहन्थे। त्यो आँधी चलेको रात राजाले त्यो केटाको भाग्य नै बदलिदिए भन्ने सोच्छन्। तर त्यस्तो हुनु थिएन। राजा त्यहाँबाट गएको केही बेरपछि त्यो बालकलाई एउटा दयालु मानिसले भेट्छ। ऊ र उनकी श्रीमतीको सन्तान थिएनन्। उनीहरूले केटाको नाम लियो राखे र आफ्नो छोरा जस्तै गरेर पाल्ने निदो गरे। वर्षहरू बिते। लियो हुर्केर एउटा उज्जवल युवा भयो। एकचोटि लियो जङ्गल हुँदै जाँदै थियो। एकैछिन सर, के तपाईँलाई हगस सहर जाने बाटो थाहा छ? ए, सजिलै सकिन्छ। त्यो अनौठो देखिने रुखबाट बायाँतिर लाग अनि। होइन, यो कसरी हुन सक्छ? मैले त यसलाई टाढा पठाएको थिएँ। ऊ जवान भएपछि राजाकी छोरीसँग उसको विवाह हुनेछ। अहँ, म उसलाई मेरी छोरीसँग कहिले पनि विवाह गर्न दिने छैन। होइन, अब म के गरौँ? एकछिन, मसँग केही उपाय छ। सुन केटा, मसँग दरबारमा रानीलाई दिनै पर्ने एकदमै महत्त्वपूर्ण राजकीय समाचार छ। के तिमी मेरो मद्दत गर्छौ? यो एकदमै एकदमै महत्त्वपूर्ण छ। अनि चिठी नखोल्नु नि है। ओ, मैले बुझेँ महाराज धीराज। म यो खाम खोल्ने छैन। म अब यहाँबाट तुरुन्तै जान्छु। ओ, कृपया जाऊ। जति छिटो तिमी पुग्छौ त्यति नै छिटो आफ्नो भाग्य भेट्नेछौ। लियोले आफ्नो यात्रा सुरु गर्छ। उसको खोज भर्खरै सुरु भएको छ भन्ने कुराबाट ऊ अनभिज्ञ थियो। ऊ घन्टौँसम्म हिँडिरहन्छ। अब दरबार केही मिनटको दूरीमा मात्र थियो। तर अचानक एउटा सर्प घोडाको अगाडि देखा पर्छ। बिल्ली, शान्त बस। तिमी मलाई कता लाँदैछौ? बिल्ली, रोक। घोडा रोकिँदासम्म लियो दरबारबाट धेरै पर जङ्गलको बिचमा पुगिसक्छ। धन्न उसले एउटा सानो घर भेट्टायो। ऊ घोडाबाट ओर्लियो र काठको घरको त्यो ढोका ढकढकायो। हेलो, मेरो नाम लियो हो। म एउटा महत्त्वपूर्ण सन्देश दिन दरबारतिर जाँदै थिएँ, तर मैले बाटो बिराएँ। के म आज रातिको लागि यहाँ बस्न सक्छु? असल मानिसको घर रहेछ। मलाई बस्न दिनुभएकोमा धन्यवाद। तिमीलाई म को हो भन्ने थाहा छैन जस्तो छ। ओ, थाहा छ। तपाईँ जिन्जर हो। सहरका मानिसहरू निकै डराउँछन् तपाईँसँग। तपाईँले घर लुट्नुहुन्छ रे। तिनीहरूलाई तपाईँले कुन घर लुट्नु भएको छ भन्ने थाहा नभए पनि तिनीहरू त्यसो भन्छन्। त्यो किनकि मैले गरेको छैन। जे भए पनि
मैले जे भने पनि मानिसहरूले मलाई विश्वास गर्ने छैनन्। हुन सक्छ मेरो शारीरिक बनावटले गर्दा होला मानिसहरू डराउँछन्, तर तिमीलाई किन डर लागेन? म मानिसहरूलाई माया गर्छु, तर म उनीहरूले भनेका सबै कुराहरू सुन्दिनँ। उनीहरू आफूलाई थाहै नभएको चिजमा पनि कुरा गर्छन्। मेरो मतलब, तपाईँले एउटा अन्जान मान्छेलाई आफ्नो घरमा बास दिनुभएन त? मलाई त तपाईँ उपकारी लाग्यो। जिन्जर दङ्ग पर्छ। यत्रा वर्षहरूमा कोही पनि उसँग राम्रोसँग बोलेका थिएनन्। लियो केही खानेकुरा खान्छ र ऊ सुत्न जान्छ। जिन्जरलाई अनौठो लाग्छ एउटा नागरिकलाई साई सन्देश पठाउन कसरी लगाइयो भनेर। उसले लियोको ज्याकेटमा भएको एउटा खाम देख्छ। जिज्ञासु हुँदै उसले त्यो खाम खोल्ने निदो गर्छ। यो चिठी बोक्नेलाई तुरुन्तै जीवनभरिका लागि कारावासमा फालिनुपर्छ। राजाले त्यस्तो गर्न किन भनेका होलान्? राजा निर्दयी हृदयको रहेछ। लियो यसको भागीदार होइन। जिन्जरले चिठी च्यातिदिन्छ। उसले अर्को कागजमा नयाँ सन्देश लेख्छ र साई खाममा हाल्छ र त्यो जहाँ थियो त्यहीँ राखिदिन्छ। अर्को दिन लियो त्यो चिठीसँगै दरबारमा पुग्छ। यो चिठी लिएर आउने व्यक्तिलाई तुरुन्तै राजकुमारीसँग विवाह गरियोस्। राजकुमारी बेलालाई तुरुन्त बोलाउनुहोस्। बेला, तिमीले यो जवानसँग बिहे गरेको तिम्रो बुवा चाहनुहुन्छ, के तिमीलाई मन्जुर छ? भाग्यलाई यही मन्जुर थियो र लियो र बेलाले एक अर्कालाई हेर्ने बित्तिकै तिनीहरू प्रेममा पर्छन्। म उसँग विवाह गर्न चाहन्छु आमा। रानी निकै खुसी भइन्। त्यही दिन विवाह सम्पन्न भयो। लियो र बेला दुवै खुसी भए, तर धेरै समयसम्म होइन। जब राजा फर्कन्छन्, विवाह भएको कुरा थाहा पाएर राजा रिसाउँछन्, तर धेरै ढिला भइसकेको हुन्छ। अब लियो राजकुमार हुन्छन्। राजाले आफ्नो ज्वाइँलाई कारागारमा राख्न सक्दैनन्। अब उनले अर्कै योजना सोच्न थाल्छन्। ओहो, मेरो मन साह्रै दुख्यो। मलाई थाहा छ, मैले यो पहिला नै तिमीलाई भन्नुपर्ने थियो, तर राजकुमारलाई बिहा गरेको सातौं दिनमा मर्नुपर्ने श्राप परेको छ। एउटै कुराले मात्र उसलाई बचाउन सक्छ, राक्षसको 3 सुनौला केस। म तिमीलाई जान जबरजस्ती गर्न सक्दिनँ। म जानेछु। म मेरी श्रीमतीलाई केही पनि हुन दिन्न। लियोले आफ्नी श्रीमतीसँग बिदा माग्छन्। राक्षसतिर जाने बाटोले उनलाई एउटा ठुलो सहरमा पुर्यायो अनि जब उनले भित्र पस्ने प्रयास गरे, पहरेदारले उनलाई रोक्यो। तिमी भित्र पस्न चाहन्छौ भने पहिले सुल्झाऊ। भन, किन हाम्रो मालिकको फोहरा जसले पहिला वाइन दिन्थ्यो, अब पानी समेत पनि उसले दिँदैन? लियोले एकैछिन सोचे। मलाई तपाईँको समस्याको समाधान थाहा छ, तर म अहिले बताउन सक्दिनँ। हेर्नुहोस्, म एकदम महत्त्वपूर्ण खोजमा छु अनि मलाई भनिएको छ कि जसले मेरो खोज नसकिँदै कुनै पनि प्रश्नको उत्तर दिन लगाइन्छ, त्यो चाहिँ बाख्रामा परिणत हुनेछ। तिम्रो प्रश्न अर्को पनि छ, जस्तो कि फोहराको बारेमा। किन हतार गर्छौ? तिमी फर्केपछि मलाई उत्तर दिए पनि हुन्छ। ओ, तपाईँ त कति असल हुनुहुँदो रहेछ। धन्यवाद सर। लियो अगाडि बढ्दै गए र अर्कै सहरमा पुगे। पहरेदारले उनलाई सोधे, मलाई भन, किन त्यो रुखमा पहिला सुनौलो स्याउहरू फल्थ्यो, अब भने पातहरू मात्र बाँकी छन्? लियोले त्यही जवाफ दिए अनि पहरेदार खुसी भएर उनलाई भित्र पस्न दिए। लियो अनौठो पहेलीहरूको सहर सकियो भन्ने ठान्दछन्। उनले एउटा माझीलाई भेट्छन्। माझीले उनलाई एउटा प्रश्न सोध्छ।
म तिमीलाई अर्कोतर्फ लगिदिनेछु, तर मलाई बताऊ, म मानिसहरूलाई हरेक दिन यताउता पुर्याउँछु, मेरो जीवन वा जीवनमा कुनै प्रभाव नपरी मैले यो कसरी रोक्ने? लियोले लामो सास फेरे र माझीलाई बाख्राको बारेमा बताए। माझीले स्वाभाविकै सोच्यो, बाख्रा बन्नुभन्दा त जीवनभरि नै माझी बन्नु बेसो। उसले लियोलाई अर्को भागपट्टि लगेर छोडिदियो अनि बिदा माग्दै हात हल्लायो। लियो अन्त्यमा राक्षसको ओडारमा पुग्यो। बाहिरपट्टि कसैले रुखबाट आँप टिप्न खोजिरहेको देख्यो। माफ गर, म यो आँपहरू छुने छैन, म बाचा गर्छु। के तिमी मेरो नाति होइन? मैले राक्षस भन्ठाने, तिमी किन यहाँ? राक्षस तपाईँको नाति हो। हे, झनै राम्रो भयो। अहिले कहाँ छ होला ऊ भन्न सक्नुहुन्छ? मलाई उसँग तिनवटा पहेलीहरू सोध्नु छ। लियोले पुरै वृत्तान्त राक्षसको हजुरआमालाई बतायो। के रे, राक्षसको तिनवटा सुनौलो कपालले श्राप मुक्त पार्छ भनेर राजाले भनेको? राजा त मेरो नाति भन्दा पनि दुष्ट छ जस्तो छ। तिमी सोच केटा, तिम्रो ससुराले तिमीलाई समस्यामा पार्न सक्छ, त्यसैले उसले तिमीलाई यहाँ पठायो। त्यस्तो त के यो हुन सक्छ? ऊ राक्षस आयो, उसले तिमीलाई के गर्ला, हेर्न मजा आउनेछ। लियो एकदम तेजिलो जवान केटा थियो। उसले एकछिन विचार गर्यो र हजुरआमासँग एउटा शर्त राख्यो। हजुरआमाले लियोलाई बचाउनु पर्ने थियो अनि पहरेदार र माझीले सोधेको तीन पहेलीहरूको जवाब पाउनु पर्थ्यो। त्यसको साटोमा लियोले राक्षसलाई हजुरआमाले आँप टिप्न कोसिस गरेको कुरा चाहिँ नभन्नु थियो। तिमी बाठो छौ, ठिक छ, पक्का। राक्षसको हजुरआमाले लियोलाई कमिलामा परिणत गरिन् र आफ्नो बगलीमा राखिन्। जब राक्षस आयो, ऊ असाध्यै थाकेकोले सिधै सुत्न गयो। ए, नाइ, यो के गर्दै हुनुहुन्छ? कस्तो डरलाग्दो, मैले डरलाग्दो सपना देखे। सपनामा एउटा फोहरा जसबाट कुनै बेला वाइन आउँथ्यो, अहिले केही पनि आउँदैन, पानी पनि आउँदैन। त्यो किनभने फोहोरभित्र ठुलो भ्याकुतो बसिरहेको छ, कसैले त्यसलाई भगाउनु पर्छ, त्यसपछि वाइन बग्न थाल्छ। अब शुभरात्रि। केही बेर पछि जब राक्षस मस्त निन्द्रामा हुन्छ नि, उसको हजुरआमाले अर्को सुनौलो कपाल तान्छिन्। अर्को एउटा, त्यहाँ एउटा सुन्दर रुख छ जसमा पहिला सुनौलो स्याउ फल्थे, तर अहिले केवल पातहरू मात्र छन्। बिचरा रुख। एउटा मुसाले त्यसको जरामा कोतरिरहेको छ, कसैले त्यो मुसालाई भगाउनु पर्छ। ए, ठिक छ, तिमी सुत, म फेरि सुत्ने प्रयास गर्छु। होइन, तपाईँले फेरि मेरो कपाल उखेल्नुहुन्छ, त्यसैले यो लिनुहोस्। अब मसँग तान्न कपाल बाँकी छैन, खुसी हुनुभयो? मसँग अर्को पहेली पनि छ। अब त्यो के हो? किन माझीले मानिसलाई अघि पछि छोड्न रोक्न सक्दैन? उसले त्यो गर्न चाहँदैन, कसरी रोक्छ? किनकि ढुङ्गा चलाउने डाँडीमा श्राप परेको छ, श्राप मुक्त हुन उसले डाँडी अरू कसैलाई दिनुपर्छ। अब के म सुत्न जान सक्छु? ओ, अवश्य, शुभरात्रि। त्यसपछि हजुरआमाले लियोलाई आफ्नै स्वरूपमा बदलिदिन्छन् र तीनवटा सुनौला केसहरू दिन्छन्। लियोले उनलाई ढोक्छन् र उनीले आफ्नो मनसाय बदल्नु अघि नै त्यहाँबाट हिँड्छन्। के तिमीसँग उत्तर छ?
पक्कै पनि छ मसँग, तर पहिला मलाई पारी पुर्याइदेऊ। म पारी पुग्ने बित्तिकै तिमीलाई तिम्रो उत्तर दिनेछु। माझीले जे भन्यो त्यसै गर्यो। त्यो डुङ्गा चलाउने डन्डी कसैलाई देऊ अनि तिमी मुक्त हुनेछौ। अब म लागे। उनी फर्कँदै गर्दा उनले दोस्रो पहरेदारलाई भेटे। मेरो मित्र, त्यहाँ रुखको जराहरूमा मुसाले कोतर्दैछन्, जसले गर्दाखेरि रुखमा सुनौलो स्याउहरू नफलेको। खुसी भएर पहरेदार रुखतिर गयो र मुसालाई त्यहाँबाट भगाइदियो। तुरुन्तै रुखहरूमा सुनौलो स्याउहरू फले। खुसी भएर सहरवासीहरूले लियोलाई 2 बोरा सुन दिए। अब पहिलो पहरेदारको प्रश्नको उत्तर दिने समय भएको थियो। फोहराभित्र एउटा ठुलो भ्याकुतो बसिरहेको छ, त्यसलाई भगाऊ अनि मात्रै फोहराले फेरि वाइन दिनेछ। कस्तो चाखलाग्दो फोहरा थियो यो। त्यो सहरले पनि लियोलाई 4 बोरा सुनले पुरस्कृत गर्यो। लियोले त्यो पुरस्कार स्वीकार गर्यो र दरबारतिर लाग्यो। अब राजाले लियोलाई सुनको बोरा सहित आउँदै गरेको देखे। लोभले उनी असाध्यै खुसी भए। ओ ओ, मेरो ज्वाइँ साहब फर्कनु भएको छ। मलाई तपाईँको कति चिन्ता लागेको थियो। भन्नुहोस् न, तपाईँले यो सुन कहाँ भेट्टाउनु भयो? लियोलाई राजा एकदमै दुष्ट रहेछ भन्ने थाहा हुन्छ। राक्षस कहाँ जाँदै गर्दा बाटोमा डुङ्गा थियो। तपाईँ के गर्नुहोस् भने उसको डुङ्गामा चढ्नुहोस्, उसको डन्डी लिनुहोस् र छिटो छिटो पारी तर्नुहोस्। अर्कोतर्फ त्यहाँ सुनको खेत छ। राजा हतार हतार माझी कहाँ जान्छ? केही नसोची उसले माझीको हातबाट डाँडी लिन्छ। माझी खुसीले गदगद भएर नाच्छ र राजालाई एक्लै छाडिदिन्छ। केही समयपछि लियोले आफ्नो वास्तविक अभिभावकहरू भेट्छ। किसान जोडी र उसको हेरचाह गर्ने दुवै जोडीलाई दरबारमा निमन्त्रणा गरिन्छ। भविष्यवाणी सही ठहरियो। लियोले सहरमा भाग्य र धन दुवै ल्याए। अनि लोभी राजा भने यस्तो मानिन्छन् कि उनी अझै पनि त्यहाँ एक्लै डुङ्गा चलाउँदैछन्, किनकि कसैले पनि उनको हातबाट डाँडी लिने साहस गर्न सकेनन्।